हल्ला चलाए जस्तो कुनै पनि सेवामा स्थानीय सरकारले कर नबढाएको धनुषा स्थित जनकपुर धाम उपमहानगरपालिकाले प्रष्टाएको छ। यद्यपि घर जग्गाको विभिन्न प्रयोजनमा बढेको कर भने स्थानीय सरकारले नभई स्वायत्त शासन नियमावली 2056 आठौँ संशोधन 2073 अनुसार बढेको उपमहानगरपालिकाले जनाएको छ। करका दरहरूको केसमा चाहिँ हामीले घर जग्गा विशेष गरी चाहिँ नि घर जग्गाको केसमा चाहिँ गत सालभन्दा अहिले बढी तिर्नु परेको अवस्था चाहिँ हो। त्यो अवस्था किन आयो भन्दाखेरि एकातिर चाहिँ जग्गाको मूल्याङ्कन बढ्यो मालपुत कार्यालयबाट, त्यसको आठौँ संशोधन चाहिँ 2073 भएको छ र त्यो साउनमा प्रकाशित भएको छ, त्यसले चाहिँ नि निर्धारण गरेको दर रेट नै हामीले लगायो। उपमहानगरपालिकाले जन्म दर्ता, विवाह दर्ता, बसाइ सराई र मृत्यु दर्ता जस्ता प्रमाणपत्रहरू 35 दिनभित्र लिन आए निशुल्क उपलब्ध हुने व्यवस्थाप्रति भ्रममा नपर्न आग्रह गरेको छ। 35 दिने म्यादपछि त्यस्ता प्रमाणपत्र लिन आउनेको हकमा भने विलम्ब शुल्क शीर्षमा राजस्व सङ्कलन हुने उसको दावी छ। यद्यपि छाडा चौपाया र सडकमा राखिएको अवैध संरचनाको जरिवानाको सवालमा भने राजस्वमा कडाई गरिएको छ। यता जनकपुर धाम उपमहानगरपालिकाको राजस्व शाखा भने कर बढेको नभई उल्टै घटेको दावी गरिरहेको छ। यसअघि बहाल कर 12% लिने गरिएकोमा नगरवासीको सहजता र सुविधालाई ध्यानमा राखेर हाल बहाल कर मात्र 10% लिएको राजस्व शाखाले जनाएको छ। घर जग्गा करमा वृद्धि भएको देखिन्छ। त्यो देखिने अवस्था के हो भनेदेखि नेपाल राजपत्रमा प्रकाशित यो स्वशासन ऐनलाई संशोधन गरेर नेपाल सरकारले जुन दिएको छ ढाँचा, त्यो ढाँचामा हामीलाई जानैपर्छ। राजपत्र बमोजिम त्यो बमोजिम हामीले मात्रै राखेको हो। दर रेट पनि नगरपालिकाले जग्गाको दर रेट भनेर आफैले निर्णय गरेका होइनन्, नेपाल सरकारले गरेका मालपुरको दर रेट अनुसार हामी कामकाज गर्दै आइरहेका छौँ। करको सम्बन्धमा सामाजिक सञ्जालमा गलत प्रचारबाजी भइरहेको उपमहानगरपालिकाको वेबसाइटमा विभिन्न प्रयोजनको दर रेटहरू नै सार्वजनिक गरेको जनाएको छ। तर उपमहानगरपालिकाका कतिपय वडाध्यक्षहरू भने छलफल बिना उपमहानगरपालिकाले एकतर्फी निर्णय गर्दा नगरवासीमा भ्रम सृजना भएको बताएका छन्। देखो हाम्रा सबै कर कथीमा बढले नै बढल कर समितिले जे रह्यो न अखन तक हाम्रा सबै बोर्ड बनिके गेल है, हमसब अवगत नै है। दोसरके जनता जाइ छै वार्डमे कर कटबै तऽ ओकरा कहली कि भाई घर कर कटा के लाउ, आब एहिठाम कतेके कहै छै लगत नै। ओडा अध्यक्षहरूका अनुसार विगतमा 5 रुपियाँ रहेको सवारी पार्किङ शुल्क 45 रुपियाँ बढाएर 50 पुर्याएको छ। यस अलावा सरसफाई शुल्क, जग्गाको न्यूनतम मूल्याङ्कन, नक्सा पास शुल्क लगायतका विभिन्न 16 शीर्षकमा कर बढाएको छ। तर उपमहानगरपालिकाले भने मालपोत कार्यालयबाट जग्गाको भाउ 25-100% वृद्धि गरिएकाले जग्गा सम्बन्धी शुल्क तथा मूल्याङ्कन भने बढाएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, धनुषा।